नमस्कार दर्शकवृन्द, यहाँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम अवसर, तपाईँहरूको अवसरको ढोका खोल्ने कार्यक्रममा हामीले विभिन्न विषयवस्तुहरूको बारेमा तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। यसै विषयमा कुराकानी गर्दाखेरि हामीले समय समयमा हामीले आफ्नो विषयमा चिन्ता गर्ने विषय, विशेष गरी राजनीतिक विषय, अब नेपाल कता जाँदैछ, पार्टीहरू कुन तयारीमा छन् र देशले आफ्ना विभिन्न योजनाहरूलाई अगाडि ल्याउनलाई एउटा पार्टीको तारतम्यता र विभिन्न राजनीतिक पार्टीहरूमा के कस्तो खालको समायोजन हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज म तपाईँहरूलाई कुराकानी प्रस्तुत गर्दैछु। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ शङ्कर भण्डारी, नेकपाका युवा नेता हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शङ्कर सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, विशेष गरी यहाँले आफ्नो एउटा लामो समय राजनीतिमा बिताउनु भएको छ, तपाईँ आफै राजनीतिभित्रका केही विषयवस्तुहरूसँग तपाईँको चित्त बुझिरहेको छैन। हामीले तपाईँसँग अन्तरङ्गमा कुरा गर्दाखेरि ती कुराहरू हामीले पाएका छौँ र त्यही विषयलाई खोतल्नको लागि मैले आज तपाईँलाई स्टुडियोमा निमन्त्रणा गरेको छु। अहिले विशेष गरी नेकपाको आन्तरिक विषयहरू कसरी अगाडि बढिरहेका छन्, बाहिर आउने गाईगुई र भित्रका प्र्याक्टिस फरक हुन्छन्, तपाईँले देखेको अहिलेको आन्तरिक विषय के कस्ता छन्? अहिले विशेष गरी हाम्रो पार्टी नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलिसकेपछि जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो नेकपा पार्टी, त्यो पार्टी चाहिँ अहिलेसम्म बढ्न सकेको छैन। किनभनेदेखि हाम्रो पार्टीको विधानमा लेखेको थियो, हामीले अब 3 महिनाभित्र पार्टीका सम्पूर्ण काहीँ कामहरू सक्नेछौँ, जुन एकीकरणका कामहरू थिए ती सबै कामहरू हामी सक्छौँ भनेर भनेको थियो, र 2 वर्षभित्र पार्टीको अधिवेशन पनि हामी गर्नेछौँ भनेर हामीले सुरुमा दुईवटा पार्टी एकीकरण गर्दाखेरि त्यो विधानमा लेखेका थियौँ। तर पछिल्लो चरणमा आइसकेपछि अहिले 2 वर्ष त बितिसक्यो पार्टी एकीकरण भएको, तर पार्टी एकीकरणका कामहरू नै अहिलेसम्म हुन सकेनन्। र त्यसै अन्तर्गत अहिले हाम्रो आषाढ 10 गतेदेखि पार्टीको स्थायी समितिको बैठक रनिङ छ। त्यो स्थायी समितिको बैठकमा असाध्यै चाहिँ तपाईँको किचलो छ, जुन तपाईँहरूले बाहिर थाहा नै पाइराख्नु भएको छ, बाहिर आइ नै रहेको छ। त्यसैले चाहे तपाईँको जुन स्थायी समितिको बैठकमा बसेर त्यहाँ नेताहरूले छलफल गरेर निर्णय गरेर निष्कर्षमा पुग्नुपर्ने थियो, त्यो आज निष्कर्षमा पुग्न सकेको छैन। फेरि पनि हामी आशा गरौँ साउन 2 गतेलाई फेरि स्थायी समितिको बैठक बोलाइएको छ, त्यो बैठकले कसरी निर्णय गर्छ त्यो हेर्न बाँकी छ। जस्तो स्थायी समितिको बैठक जेन्युनली भन्ने हो भने अहिलेको समय कति महत्त्वपूर्ण छ, होइन? हिजो तपाईँको टाइमली हामीले टेस्टिङ किट्स ल्याएर राम्रोसँग जचाएको भएदेखि यसरी स्प्रेड हुन सक्दैन थियो। अहिले हामी कोरोनाको बिचमा छौँ, त्यो जङ्गलभित्र जगडिएको छौँ, होइन? यता जाने उता जाने थाहा छैन। इभन ग्लोबल नै तपाईँको साइन्स नै अल्मलिरहेको छ, भ्याक्सिनको फाइनल टुङ्गो लाग्न सकिरहेको छैन, औषधि पत्ता लाग्न सकिरहेको छैन। यो टाइममा पनि यो खालको लिङ्गरिङ तपाईँ के भन्नुहुन्छ यो स्थायी समितिको लिङ्गरिङलाई? हो, यो साध्यै नेपालको राजनीतिमा दुःखद छ। हेर्नुहोस्, हामी किनभनेदेखि संसारका देशहरू आज कसरी विकसित देश भएका छन्, कसरी चाहिँ अगाडि बढेका छन्, विश्व कहाँ पुगिसकेको छ तपाईँ हामीलाई थाहा छ। समुद्रको मुनि चाहिँ बजार बसेका छन्, समुद्रको माथि चाहिँ तपाईँको सिटी बसेको छ, विभिन्न ठाउँ तपाईँको रेलमार्गहरू कस्ता छन्, विश्वका विकसित देशहरू कसरी विकसित भएका छन् र त्यहाँको लाइफस्टाइल कस्तो छ। अब ती धेरै कुराहरूलाई हेर्दाखेरि हाम्रो देश जहिले पनि राजनीतिक अस्थिरतामा मात्रै लडाइँ लडिरहेको छ। हेर्नुहोस्, धेरै राजनीतिक परिवर्तनहरू हाम्रो देशमा पनि भए, तर राजनीतिक परिवर्तन भइसकेपछि अब नेपालका जनताको तपाईँ हाम्रो अवस्थाको पनि परिवर्तन हुनु पऱ्यो भन्ने हो। त्यसैले जुन प्रकारको अहिले यो COVID-19 विश्वभरि आक्रमण गरिरहेको छ, त्यो नेपालमा पनि दिन प्रतिदिन बढी नै रहेको छ। हेर्नुहोस्, त्यसैले यस्तो बेला हाम्रो पार्टीको स्थायी समितिको बैठक धेरै लम्ब्याएर अगाडि बढ्नुभन्दा यसलाई चाहिँ नेताहरूले के भित्रका समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, त्यसका उपायहरू निकाल्ने र देशमा जुन प्रकारको यो समस्या आएको छ यो समस्यालाई समाधान गर्नका लागि केन्द्रित हुने। तर यहाँ त चाहिँ तपाईँको पार्टीको आन्तरिक अवस्थामा किचलोमा हामी केन्द्रित हुनुपर्ने अवस्था आएको छ। त्यसैले सरकारमा पनि जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्ष पनि भएको कारणले, पार्टीको हाम्रो अभिभावक पनि भएको कारणले, उहाँले चाँडोभन्दा चाँडो पहल कदमी लिएर पार्टीभित्रका समस्याहरूलाई समाधान गरेर COVID-19 जनतालाई जोगाउने काम गर्नुपर्ने हुन्छ। हजुर, पक्कै पनि जस्तो अहिले कोरोनाको महामारी भइरहँदाखेरि, होइन, तपाईँले पनि एउटा अलिकति, म तपाईँलाई जहिले पनि एउटा जिज्ञासु र प्रोएक्टिभ युवाको रूपमा लिन्छु, र हामीले इन्फर्मल गफमा पनि कुरा गरेका थियौँ, लासको कात्रो, होइन, कात्रोको बगली छाम्नेसम्म काम भयो भन्ने कुरा भयो, तपाईँले कुरो बुझिसक्नु भएको छ। यो किन भयो, यस्तो खालको पापी प्रवृत्ति किन आयो नेताहरूमा?
त्यही त मलाई यस्तो देख्दा अचम्म लागेको छ। मलाई मात्र होइन, हामी जुन हाम्रो जेनेरेसन छ अथवा हाम्रोभन्दा पछाडिको अझ युवा भाइहरूको जेनेरेसन छ, हामी यो जेनेरेसनले हेर्दाखेरि जस्तै चाहिँ तपाईँको सिङ्गापुर कसरी विकसित भयो, सिङ्गापुरको ली क्वानले कसरी सिङ्गापुरलाई विकास गरे, पहिलो कुरा त नेतामा इच्छा शक्ति पनि हुनु पऱ्यो। त्यस्तै चाहिँ तपाईँको मलेसियामा महाथिर मोहम्मदले कसरी मलेसियालाई त्यस्तो आधुनिक देश निर्माण गरे, त्यस्तो विकसित देश निर्माण गरे। त्यसै नै हाम्रा नेताहरूले धेरै दुःख गर्नुभयो होला, धेरै सङ्घर्ष गर्नुभयो होला, त्यो राजनीतिक परिवर्तनका लागि गर्नुभयो होला। तर आजको दिनमा आएर हामीले राजनीतिक परिवर्तन गरिसकेपछि अब त देशलाई एउटा विकासको गतिमा कसरी लिन सकिन्छ भन्ने त्यसको खाका नेपाली जनताका बिचमा कोर्न परेकै परेन। किनभने नेकपा पार्टीलाई यस्तो अपार माया दिएका छन्। हेर्नुहोस् नेपाली जनताले झन्डै दुई तिहाईको हारारीमा हाम्रो पार्टीलाई यति माया गरेर चाहिँ सरकारमा पुर्याइदिए, जो कि सातवटा प्रदेशमा छवटा प्रदेशमा हाम्रो सरकार छ। यति बेला पनि हाम्रो पार्टीले काम गर्न सकेन, नेकपा पार्टीले काम गर्न नसके भने कहिले गर्ने त, कुन पार्टीले गर्ने, मान्छेलाई निराशा पनि जाग्छ कि भन्ने एकातिर डर छ। त्यसैले अहिले पनि जति गल्ती कमजोरीहरू छन् यी गल्ती कमजोरीहरूलाई करेक्सन गरेर पार्टीभित्रका आन्तरिक समस्याहरूलाई समाधान गरेर हामीले हाम्रो सरकार जुन नेकपाको सरकार छ अहिले यो सरकारले कमसेकम यहाँको गरिब जनताहरूलाई, निमुखा जनताहरूलाई लगायत सबै मान्छेहरूलाई कमसेकम एक प्रकारको राम्रो सन्देश दिने गरी अब त बल्ल नेपालको कम्युनिस्ट पार्टीहरू दुईवटा ठुलो कम्युनिस्ट पार्टीहरू मिले, नेकपा सरकार बन्यो, अब चाहिँ यो पार्टीले राम्रो काम गर्छ, यो सरकारले राम्रो काम गर्छ भन्ने प्रकारको सन्देश दिनु पऱ्यो, त्यो चाहिँ वातावरण निर्माण गर्नु पऱ्यो। त्यो कता कता कमी भएको छ कि जस्तो हामीलाई लाग्छ, जस्तो तपाईँको अब यो त नेपालको राजनीतिको केमिस्ट्री नै भन्नुपर्छ होइन। जहिले पनि गभर्मेन्टमा एउटा पार्टीले लिड गरिरहँदाखेरि प्रतिपक्षले विरोध गर्नुपर्ने ठाउँमा जो तपाईँको पार्टीमा छ उनीहरूकै तलको चाहिँ नि गुटबन्दीदेखि लिएर त्यो त्यो खालको द्वन्द्वको प्र्याक्टिस भइरहेको छ क्या नेपालमा, मैले नबुझेको कुरा। किनभने त्यो किन त्यो कस्तो खालको ट्रेन्ड हो, एउटा सपोर्टिभ वेमा केही कुरा आफूले कन्सिडर गरेर अगाडि बढ्नुपर्ने हो, पार्टीलाई सघाउनु पर्ने हो र गभर्मेन्टलाई त्यो अनुसारले चाहिँ लिड गर्नको लागि मार्गनिर्देशन दिनुपर्ने ठाउँमा यो खालको आन्तरिक खिता चाहिँ किन? यो त पहिला हाम्रो पार्टीमा के भइदियो भनेदेखि पार्टीभित्र एउटा विधि विधान नियम कानुनभित्र चल्नुपर्ने हुन्छ। त्यसैले पार्टीको विधि विधान नियम कानुनमा कोही चलेन भने अथवा कुनै पनि कम्पनीको नियम कानुनमा कम्पनीका स्टाफहरू चलेनन् भने त्यो कम्पनी पनि त्यति राम्रो चल्दैन। यो त यत्रो ठुलो महासागर पार्टी हो, त्यो पनि भिन्न भिन्न प्रवृत्ति भएका नेताहरू यहाँ आएका छन्, भिन्न भिन्न ब्याकग्राउन्ड भएका नेताहरू यहाँ आएका छन्। एकातिर तत्कालीन नेकपा माओवादी, अर्कोतिर तत्कालीन नेकपा एमाले, यस्तो ठुलो पार्टी आइसकेपछि सम्पूर्ण नेताहरूलाई कार्यकर्ताहरूलाई एउटा चाहिँ सिस्टममा राख्नका लागि त्यहाँ विधि विधानमा सबैजना बाँधिनुपर्ने हुन्छ। त्यसैले कता कता हाम्रो जुन अहिले नेताहरूले देश अथवा पार्टी हाँकिराख्नु भएको छ उहाँ नेताहरूले यो सबैलाई सिस्टममा राख्न नसकेको हो कि? त्यसैले यहाँभित्र चाहिँ तपाईँको भाँडमैलो सुरु भएको छ। किनभनेदेखि जस्तै पार्टीको विधानमा हरेक 3 महिनामा चाहिँ स्थायी समितिको बैठक बस्ने भन्ने लेखिएको छ, तर 3 महिना होइन यहाँ 7 महिनासम्म पनि पार्टीको स्थायी समितिको बैठक बसिन्न। त्यसैले पार्टीको केन्द्रीय कमिटीका बैठक 1 वर्षमा बस्ने भनेको छ, त्यो पनि बसिँदैन। तत्तत् पार्टीका विभागहरू चाहिँ तपाईँको चाँडै टुङ्ग्याउने भनेर कार्यदल बनाइन्छ, त्यो कार्यदल पनि भङ्ग हुन्छ तर कहिल्यै बन्दैन। फेरि पनि चाहिँ हामी 15 दिनमा 20 दिनमा यो सबै कार्यविभाजनहरू सक्छु भन्छन् नेताहरूले, त्यो पनि गर्दैनन्। त्यसैले विधि विधान अनुसार नचलेको कारणले हाम्रो पार्टीभित्र यी विभिन्न समस्याहरू आएका हुन्। तर हरेक पार्टीमा के हुन्छ भने त्यो विधि पद्धतिमा लैजानका लागि छलफलहरू हुन्छन्, दुई लाइन सङ्घर्षहरू हुन्छन्, त्यहाँ आन्तरिक किचलो हुन्छ, तर चाहे मिटिङमा छलफल बहस गर्ने तर बाहिर आइसकेपछि एकरूपताका साथ काम गर्ने, फेरि कमी कमजोरीलाई सुधार्दै लैजाने प्रकारको गर्नुपर्छ। तर नेपालका पार्टीहरूमा त कस्तो भइदियो भने त्यो पार्टीको विधि विधानलाई पनि लागू गर्न नसक्नेले देशको विधि विधानलाई कसरी लागू गर्छन् भन्दाखेरि अतियुक्त नहोला। हेर्नुहोस् किनभनेदेखि पहिलो कुरा त हाम्रो पार्टीको विधि विधानअनुसार चल्नु पऱ्यो, अनि देशको संविधान अनुसार चल्नु पऱ्यो, नियम कानुन अनुसार चल्नु पऱ्यो। त्यसैले हाम्रो नेताहरूमा यो पनि कमजोरी देखेको छ, हाम्रो पार्टीभित्र यो पनि समस्या छ। त्यसैले अबको आउँदो यो स्थायी समितिको बैठकले जुन अहिले रनिङ छ यसले सकारात्मक सोचसहित व्यापक रूपमा बहस छलफल अन्तर सङ्घर्ष गरेर आफ्ना कमी कमजोरीहरूलाई हटाउने, राम्रा कुराहरूलाई अगाडि ल्याएर नेताहरूले फेरि पनि प्रयास गर्नुभयो भने सुन्दर पार्टी बन्न सक्छ। हजुर, जस्तो कहिलेकाहीँ यसलाई यदि हाम्रा सबै राजनीतिक तह र तबकाका एक्टिभिटिजलाई आर्काइभिङ गरेर कतै राख्ने भने यो राम्रो मिठो खालको जोक जस्तो बन्न जान्छ क्या। कहिले तपाईँको चाहिँ नि सल भगाउने प्र्याक्टिस होइन,
प्रेस मिटसम्म पुग्यो त्यो कुरा. त्यसै गरी कोरोनाका विषयमै पनि एउटा संसारले नै तोक्न नसकेका कुराहरू हाम्रो मन्त्रीज्यूले बोलिदिनु भयो होइन. यो यो बालापन होइन, यो यो मेच्युरिटी आएन नि, के भन्नुहुन्छ तपाईँ? हो, कतिपय यस्ता बोलीका कुराहरूमा कतिपय चाहिँ उनको व्यक्तिगत प्रवृत्तिले गर्दा पनि कमजोरीहरू भएका छन्. राज्यका निकायमा बस्ने व्यक्तिहरूले अथवा जसले जसले राज्यका जिम्मेवारी लिएका छन् उहाँहरूले चाहिँ बोल्दाखेरि के अर्थ लाग्छ, त्यसले सकारात्मक अर्थ दिन्छ कि नकारात्मक अर्थ दिन्छ, त्यसले राष्ट्रिय राजनीतिमा के प्रभाव पार्छ, अन्तर्राष्ट्रिय निकायहरूमा के प्रभाव पार्छ भन्ने कुराहरू सोच विचार गर्नुपर्छ. किनभने देशको जिम्मेवारी जस्तै मन्त्री हुनुभएको व्यक्तिले जथाभावी बोलिदिनु भयो भने त्यो आधिकारिक धारणा जस्तो हुनसक्छ, त्यसले नकारात्मक सन्देश जानसक्छ. त्यसैले बोल्दाखेरि पनि जुन जिम्मेवारीमा बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सोच विचार गरेर त्यो आफ्नो चाहिँ मन्त्रालयको धारणा आफ्नो पार्टीको धारणा बोल्नुपर्ने हुन्छ. त्यसैले म तपाईँलाई अस्ति मात्र एउटा उदाहरण दिउँ. News24 टेलिभिजनकै तपाईँहरूको टेलिभिजन कार्यक्रममा चाहिँ एकजना अधिकृतले म त अहिले मेरो चाहिँ कार्यक्रम फिक्स भइसक्यो, म भट्टीमा रक्सी खान चाहिँ जान्छु भनेर एकजना त्यहाँको सूचना अधिकारीले तपाईँहरूले त्यहाँ अन्तर्वार्तामा बोलाउँदाखेरि त्यस्तो बोल्नुभएको थियो, त्यो एकदमै गैर जिम्मेवारी भयो, त्यो उहाँलाई पनि घाटा भयो, नेपालका त्यस्ता सम्बन्धित निकायहरूलाई पनि घाटा भयो भने अब त्यो कुरा नभन्दा पनि हुन्थ्यो नि भन्न खोजेको मैले. त्यो व्यक्तिले गल्ती गर्न सक्छ तर त्यो पदले त गर्न सक्दैन नि, सक्दैन, पदले त क्षमा दिँदैन नि. तर त्यो प्र्याक्टिस यहाँ भइरहेछ क्या. हो, त्यसैले यस्ता कुराहरू जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले जिम्मेवारी बोध गरेर त्यो अनुसार अगाडि बढ्यो भने त्यति धेरै ठुलो समस्याहरू आउँदैनन्. ती हाम्रा पार्टीका नेताहरूमा पनि त्यस्ता समस्या छन्, नेपाल राज्य हाँक्ने मन्त्री प्रधानमन्त्रीहरूमा बिचमा पनि त्यस्ता समस्याहरू छन्. त्यसैले ती चाहिँ व्यक्तिहरूले यी कुराहरूलाई गम्भीर रूपमा लिएर सकारात्मक दृष्टिकोणबाट जनतालाई सकारात्मक सन्देश जाने किसिमले बोल्नुपर्ने हुन्छ. जस्तो कहिलेकाहीँ मलाई लाग्छ हाम्रा प्रधानमन्त्रीज्यू कता कता डाइनामिक हो कि जस्तो पनि लाग्छ है. र फेरि कहिलेकाहीँ अघि भनेका कुराहरूले मलाई कन्फ्युजिङ गराउँछ होइन. अहिलेको राजनीतिक ट्रेनमा अब रिटायरमेन्ट जरुरी छ, हामी सबै यो अघिल्लो दर्जाका नेताहरू चाहिँ राजनीतिबाट बाहिरिने होइन, रिटायरमेन्ट लिने र नयाँ युवा नेताहरूलाई पालो दिने भन्ने हल्ला पनि कतैबाट आइरहेको हुन्छ भने फेरि पुनः तपाईँको त्यही गल्तीहरू दोहोऱ्याएर पद ओगट्ने इभन तपाईँको पार्टी र तपाईँको काङ्ग्रेस लगायतका अन्य पार्टीहरूमा पनि त्यो कल्चर बाँकी नै छ होइन. एउटा स्वच्छ दिमागले इन्टरनेसनल्ली लबिङ गरेर हाम्रो जस्तो विकासोन्मुख राष्ट्रले नेताहरूको भिजन, पार्टीको भिजन, सरकारको जुन एउटा आफ्नो शासन अवधिका चाहिँ नि तपाईँको विधि विधानहरूमा चाहिँ इन्टरनेसनल्ली मार्च गरेर हामीले उनीहरूबाट एउटा पोटेन्सियल लिने, अवसर लिने र हामीसँग भएका युवाहरूलाई त्यसमा युटिलाइज गर्ने र आफ्नो प्रस्पोरिटीतिर जाने जुन प्र्याक्टिस हुनुपर्ने ठाउँमा सधैँ अलमल भइरहन्छ होइन. के भन्नुहुन्छ तपाईँ यो जस्तो राजनीतिमा रिटायरमेन्टको महत्त्व के देख्नु भएको छ तपाईँले? हो, असाध्यै चाहिँ तपाईँको यो गम्भीर क्वेसन छ, महत्त्वपूर्ण क्वेसन छ. नेपाल यस्तो देश छ कि यहाँ चाहिँ अहिले पछिल्लो चरणमा कुनै बेला त 39 वर्षका 40 वर्षका प्रधानमन्त्रीहरू भएका उदाहरण पनि छन्. तर अहिले पछिल्लो चरणमा कस्तो पनि भइदियो भने हाम्रा नेताहरू जो पार्टीका अध्यक्ष छन् अथवा प्रधानमन्त्री हुन्छन् उहाँहरू सिधा भाषामा भन्दाखेरि आर्यघाट नजानुन्जेल अथवा नमरुन्जेल उहाँहरूले कुर्सी छाड्नुहुन्न. हेर्नुहोस् यो विडम्बनाको कुरा हो. किनभने हरेक ठाउँमा हरेक चिजमा चाहिँ कतिपय ठाउँमा जस्तै एउटा खडदार हुनलाई एसेम्ब्ली पास गरेको हुनुपर्छ भन्ने विधि छ, यति 30 वर्ष पछाडि चाहे तपाईँको रिटायरमेन्ट हुनुपर्छ भन्ने विधि छ होइन. विभिन्न ठाउँमा विभिन्न विधिहरू छन्, ती नियम कानुनहरू छन्, तर राजनीतिमा कुनै त्यस्तो विधि विधान देखिँदैन. हेर्नुहोस् खालि के हो भने हामी राजनीतिमा लागि नै राख्नु पर्यो, सुरुदेखि लागिराख्नु पर्यो, तर त्यो पढेको होस् या नहोस् त्यसलाई मतलब छैन. उसको डिग्री गरेको छ भने पनि मतलब छैन, पिएचडी गरेको छ भने पनि मतलब छैन, ब्याचलर गरेको भए पनि मतलब छैन. त्यसै गरी उमेर चाहे 70 वर्ष भए पनि मतलब छैन, 80 वर्ष भए पनि मतलब छैन. भन्न खोजेको ऊ बाँचुन्जेल, सत्तामा टिकुन्जेल चाहिँ कुनै पनि प्रधानमन्त्रीहरूले कुनै पनि नेताहरूले सहजै रूपमा अब हामी त कमसेकम हाम्रो एउटा जेनेरेसनले हामीले योसम्म पुर्यायौँ, देशलाई यो अवस्थामा ल्याइसक्यौँ, अब चाहिँ नयाँ जेनेरेसनलाई दिनुपर्छ. किनभने यो युग नै अलिक फरक आइसक्यो होइन, त्यो जमानाको युग र आजको युग त धेरै फरक छ नि. त्यसैले मैले भन्न खोजेको के हो भने नेपालको राजनीतिमा पनि एजुकेसनमा पनि एउटा ब्यान्डेट नभएको र उमेरमा पनि नभएको, पहिला चाहिँ एमालेको पार्टीमा थियो तत्कालीन नेकपा एमालेमा 70 वर्ष पुगेपछि स्वतः रिटायरमेन्ट हुने भन्ने थियो, त्यो फेरि नेकपा पार्टी भइसकेपछि यो पनि गयो. हेर्नुहोस् भन्नाले यसमा कुनै न कुनै चित्त राख्नु पऱ्यो नि. अन्य विकसित देशहरूलाई हामीले हेर्ने हो भने 34 वर्षका 35 वर्षका
मन्त्रीहरू प्रधानमन्त्रीहरू यङहरू हैन देश हाँकिरहेका छन् भने विश्वका संसारभरिका यङहरूले हाँक्न सक्ने तर नेपालका चाहे तपाईको यङहरूले देश हाँक्न नसक्ने भन्ने हुन्छ त कदापि पनि हुँदैन त्यसैले के हो भने यो सोच यस्तो छ यो सोचलाई परिवर्तन गर्नुपर्ने जरुरी देखिन्छ हाम्रा बुढापाका नेताहरू अथवा आदरणीय नेताहरू सम्माननीय नेताहरू जे भने पनि उहाँहरूले यो सोच परिवर्तन नगरिकन सुकै छैन अहिले हाम्रो स्थायी समितिको बैठकमा के भनिएको छ भने दुईटै पदमा छाड्नुहोस् भनेर कोही स्थायी समितिका सदस्यहरूले बोल्नुभएको छ तर प्रधानमन्त्रीले म पार्टी अध्यक्ष पनि छाड्दैन प्रधानमन्त्री पनि छाड्दैन भन्नुभएको छ अलिक कन्ट्रिब्युसन गर्न पनि जान्न पऱ्यो पार्टीभित्र समस्या आयो देशभित्र समस्या आयो राम्रो डेलिभरी हुन सकेन भने जानु पऱ्यो नि यो ज्ञानेन्द्र राजाले त चाहे सत्ता छाड्दाखेरि कुनै एकजना मान्छे नमारेर सत्ता छाडिदिनु भयो कि उहाँले चाहिँ त्यो आफ्नो कुर्सी टिकाउनको लागि उहाँले चाहिँ सारा सेना परिचालन गरेर 10-20 हजार मान्छे मार्न सक्ने थिएन होला र मारेर चाहे केही दिन सत्ता टिकाउन सक्ने थिएन होला र त्यसैले उहाँको त त्यो मान हो नि त त्यो त त्याग हो नि त त्यसैले यसो बोल्दै गर्दा फेरि राजाको पक्ष भयो भन्ने होइन तर सत्य कुरा त हामीले मान्नु पर्यो नि त्यो स्टेप सही थियो त्यो स्टेप त्यतिखेर त उहाँले जसरी सहजैसँग एउटा राजगद्दी परित्याग गर्नु भनेको चान्चुन कुरा थिएन नि त्यस्ता जनताका आन्दोलनहरू धेरै भए ती आन्दोलनहरूमा दमन गर्न त राजाले सक्नुहुन्थ्यो नि त तर नगरेर उद्धारता गरेर आफ्नो सिरिपेज सजिलैसँग फुकाल्ने भनेको चान्चुन कुरा होइन नि त्यसैले हाम्रा नेताहरूले त्यो कुरा सिक्न पनि जरुरी छ नि राम्रो कुरा त सिक्नु पर्यो नि त्यसैले हाम्रो अहिले जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो अवस्थासम्म देशलाई ल्याइपुर्याउनु भयो अब अझै राम्रो बनाउनुको लागि उहाँहरूको अब अन्तिम उमेर हो किन चाहिँ धेरै लोभ गरे किन मोह गरे यो कुर्सीको भन्ने कुराहरू तपाईँ हामीले बेला बेलामा घचघचाइ राख्नुपर्ने हुन्छ पक्कै पनि एउटा चुस्त दिमागले राम्रोसँग सोच्न सक्छ र उसले एउटा भिजन लिन सक्छ भिजन कम्प्लिट भएन भने उसले ड्रप गरिदिन्छ होइन अमेरिकाको राष्ट्रपति बाराक ओबामा हुँदै गर्दाखेरि सेकेन्ड डेबाट उहाँले जब ज्वाइन गर्नुभएको थियो आफ्नो छोरीको पढाइको लागि होइन त्यो खालको प्र्याक्टिस छ इन्टरनेसनल्ली होइन तर हामी कहाँ चाहिँ तपाईँको आफ्नो सत्ता टिकाउनलाई हिजो पञ्चायतको विरोधमा बहुदल आएको थियो बहुदलको विरोधमा फेरि हामी लोकतन्त्र आयौँ तर अहिले के भइरहेको छ भने आफ्नो सत्ता टिकाउन आफ्नै युवाहरू सडकमा झारिएको छ यो प्र्याक्टिसलाई के भन्नुहुन्छ तपाईँ त्यही त यो कस्तो लाग्छ भने नि हेर्नुहोस् म पनि संसारका झन्डै 22-23 देशहरू घुम्ने मौका पाएँ मैले पनि धेरै चाहिँ त्यो विश्वका विकसित देशहरूका नेताहरू मन्त्रीहरू त्यहाँको सदनमा पनि मैले कतिपय भिजिट पनि गरेका छौँ र उहाँहरूसँग कुरा पनि गरेका छौँ र अब जस्तै तपाईँले अघि बाराका ओबामाको उदाहरण दिनुभयो पूर्व राष्ट्रपति अमेरिकाको उहाँ चाहिँ कहाँ आफ्नो चाहिँ प्रधानमन्त्री पद सक्ने बित्तिकै फेरि काम जीवन गर्नुभयो त्यस्तै कयौँ नेताहरू चाहिँ बाटामा चाहिँ यसो पेट्रोल पम्पमा आफ्नो गाडीमा आफै पेट्रोल हाल्न त्यहाँका प्रधानमन्त्रीहरू झरेको देखिन्छ राष्ट्रपतिका संसारका राष्ट्रपतिहरूका कयौँ उदाहरण छन् असाध्यै चाहिँ आफ्नो देशमा भएको सुख सुविधालाई पनि छाडेर उहाँहरू त्यो राष्ट्रपति पदलाई पनि सिद्धिएको दिनमा फेरि चाहिँ आफ्नो काममा जोइन गर्छन् मन्त्रीका छोराहरू प्रधानमन्त्रीहरू मन्त्रीहरू अथवा सम्पूर्ण त्यो परिवारहरू जो हाई लेभलमा गयो उहाँहरूको आफआफ्नो काम हुन्छ यहाँ त हाम्रो नेपालमा त कस्तो कल्चर भइदियो भने त्यो मन्त्री भइसकेपछि त्यसलाई त सपिङ गर्न पनि उहाँलाई लाज लाग्ने उहाँको सपिङ पनि अरूले गरेर ल्याइदिनु पर्ने अब प्रधानमन्त्री भयो भने त पुरै छाडिदिनुहोस् आजीवनभरि उहाँको चाहे अर्कै चाहे तपाईँ सारा सम्पूर्ण चाहे राज्यले बेहोरिदिनु पर्ने भन्न खोजेको असाध्य नेपालको कल्चरलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ आज जुन तपाईँले अघि जोड्दै हुनुहुन्छ यस्तो कोरोना महामारीले नेपालमा सङ्कट पारेको बेला चाहे तपाईँको यहाँ त बालुवाटारबाट नै सरकारबाट नै निर्देशित भएर बाटामा चाहे ऱ्याली गर्नुहोस् तपाईँहरू भनेर युवाहरूलाई परिचालन गर्ने काम भइरहेको छ हेर्नुहोस् यो त अचम्मको कुरा हो नि एकातिर सरकारले नै चाहे तपाईँको लकडाउन सामाजिक दूरी कायम गर लकडाउन छ यो यातायातहरू जोडबिजोड चलाऊ होइन तर तपाईँको पब्लिक गाडीहरू हुन चढाऊ भनेको छ अर्कोतिर चाहे तपाईँको सयौँ मान्छेहरूको ऱ्याली छ हेर्नु त्यसैभरि यो त कोरोना महामारीलाई झन् फैलाउने प्रवृत्ति किसिमको काम भयो नि त त्यसैले यस्तो बेला त के गर्नु पर्थ्यो भने यस्तो आन्दोलन आयो भने त सरकारले तुरन्त रोक्न पर्यो परेन यदि यहाँ सरकारको चाहे तपाईँको निर्देशन होइन भने त्यो आन्दोलनलाई त किन यहाँ चाहिँ रोक्न सकेन त किन तितरबितर गर्न सकेन अहिले 50 जना आएर यहाँ नारा जुलुस गर्ने हो भने त त्यहाँ चाहिँ तपाईँको सेक्युरिटी आएर तपाईँको सेक्युरिटीले चार्ज गर्ने भने त भाग्छ नि त्यसैले चाहिँ सयौँ मान्छेहरू 10 ठाउँबाट कोटेश्वरबाट लगनखेलबाट अरू कलङ्कीबाट नेपालभरिका अन्य जिल्लाहरूबाट चाहिँ तपाईँको महामारीको बेला नारा जुलुस लाउनु कसैलाई भारतीय दलाल भनिएको छ कसैलाई चाहे प्रधानमन्त्रीलाई निरन्तरता दिनुहोस् भनिएको छ यो चाहे तपाईँको राम्रो सुखद पछि होइन यो कोरोना महामारीको बेला यो किनभने जटिल समय हो यो अघि पछिको जस्तो सरल समय होइन त्यसैले चाहिँ हाम्रो नेपाल सरकारले प्रधानमन्त्रीज्यूले अथवा तत्त जिम्मेवारीमा बसेका विभिन्न निकायका प्रमुखहरूले उहाँहरूले चाहिँ अहिले यस्तो महामारीको बेला या कुनै आन्दोलन गर्न दिने त्यस्तो गर्न दिने किसिमको वातावरण गर्नुहुन्न हजुर जस्तो यहाँलाई मैले एउटा अब दुईवटा विषयमा कुरा गर्छु अनि त्यसपछि बिटमार्ने काम गर्छु
जस्तो बोर्डर को इश्यू में गवर्नमेंट चुकिया हो कि अथवा गुड मार्चिंग भयो कि अथवा त्यो छुस्कन मात्रै भयो मैले धेरै कमेन्टहरु इन्टरनेशनली पनि हेरिरहेको छु यो राम्रो लबिङ भएन भन्ने कमेन्ट्सहरु आइराछ तपाई के भन्नुहुन्छ यो विषयमा यो चाहिँ कालापानी लिपुलेक लिम्पुयाद्वारा लगायतका जति पनि सीमानाहरु छन् यी सीमानाहरु त हाम्रो सदियौं वर्षदेखि चाहिँ भारतले आक्रमण गरेको थियो मिचेको थियो यसमा जुन नेपाल सरकारले एउटा आँट गर्यो र नयाँ नक्सा सार्वजनिक गर्यो यो त हामीले नेपाल सरकारलाई नेकपा पार्टीलाई चाहिँ हामीले बधाई दिनुपर्छ धन्यवाद दिनुपर्छ किनभनेदेखि हाम्रा सीमानाहरू कुनै पनि मुलुकहरूले मिच्न पाइँदैन किन मिच्न पाइँदैन भने यो त हाम्रो भूमि हो हाम्रो भूमिका लागि कसैले हाम्रो भूमिलाई आक्रमण गरेको छ भने नेपाली प्रतिको त्यो त अपमान हो हाम्रो राष्ट्रिय स्वाभिमान प्रतिको अपमान हो हाम्रो सार्वभौम सत्ताको विरुद्ध हो त्यसैले यो जुन नेपाल सरकारले यो काम गरेको छ यो चाहिँ राम्रो काम गरेको छ भारतसँग फेरि पनि एउटा कूटनीतिक माध्यमद्वारा वार्ता गरेर हाम्रो त्यो भूमिलाई हाम्रो भन्ने हामीले प्रमाणहरू जुटाएर हामीले भारतसँग एउटा सौहार्दपूर्ण तरिकाले वार्ताबाट अगाडि बढ्नुपर्छ यदि भारतले त्यसो गर्दा पनि मानेन भने अन्तर्राष्ट्रिय निकायहरूमा जानुपर्ने नै हुन्छ त्यति गर्दा पनि भएन भने त्यो त एउटा अन्तर्राष्ट्रिय स्तरको विषयवस्तु बन्छ त्यसैले जति पनि नेपालका सीमानाहरू मिचेका छन् ती चाहे भारतबाट होस् अथवा चाहे चाइनाबाट होस् हामीले ती सीमानाहरू फिर्ता गर्नुपर्छ र आफ्नो देशको स्वाभिमानलाई कायम गर्नुपर्छ किनभने हाम्रो देश एउटा स्वतन्त्र देश हो हाम्रो देश एउटा सार्वभौमसत्ता देश हो यो कसैको अधीनमा कुनै पनि बेला बसेको देश होइन त्यसैले चाहिँ हाम्रा सीमानाहरू भारतले असाध्यै सौहार्दपूर्ण तरिकाले फिर्ता गर्नुपर्छ हजुर अब अर्को एउटा प्रश्न अहिले एमसिसीको प्रोपोगान्डा तपाईँले बुझ्नु भएको छ यसभित्रको अवसर र चुनौती तपाईँले कहाँनिर देख्नु भएको छ अब एमसिसीको सबैभन्दा पहिला त म चुनौतीतिर तपाईँसँग भन्न चाहन्छु यसका चुनौतीहरू एमसिसी अहिले जुन प्रावधानमा लागू गर्ने भनेर एग्रिमेन्ट भएको छ त्यो जस्ताको तस्तै पास गर्यो भने नेपाललाई चुनौती नै चुनौती छ समस्या नै समस्या छ किन समस्या छ भने त्यहाँभित्रका धाराहरू यस्तो चाहिँ नेपालप्रति नमिल्ने नेपालको चाहिँ सार्वभौम सत्ताको पनि रक्षा नहुने किसिमका धाराहरू छन् नेपालको संविधान कानुनभन्दा पनि माथि एमसिसीमा सम्झौता गरिएका धाराहरू लागू हुने छ भनेको छ भन्नाले नेपालको संविधान र कानुनभन्दा पनि अमेरिकाको कानुन त लागू गर्न सकिँदैन त्यसैले यी केही यस्ता नमिल्दा धेरै धाराहरू छन् अब त्यसको बारेमा अहिले बहस गर्दा हामीसँग समय मिल्दैन त्यसैले जुन जुन प्रकारका नेपालको स्वाभिमानप्रति नेपालको स्वाधीनताप्रति नेपालको राष्ट्रियताप्रति नेपालीप्रति अपमान हुने धारालाई खारेज गरेर हामीले चाहिँ एमसिसी सम्झौता स्वीकार गर्नुपर्छ यदि अमेरिकासँग हामीले फेरि पनि वार्ता गरेर यी समस्याहरू आए नेपालको संविधान र नेपालको कानुनभन्दा अमेरिकाको कानुनलाई मान्न सकिन्न त्यसैले यसलाई चाहिँ संशोधन गरौँ यो इन्डो पेसिफिक रणनीति अन्तर्गत होइन भन्ने कुरा हामीलाई जस्टिफाई गर्नुहोस् अनि त्यसपछि हामी यो सम्झौता लागू गर्छौँ भनेर गर्दाखेरि किनभने विश्वका सबै देशहरूबाट हामी अनुदान लिन्छौँ तर ती अनुदानहरू निशर्त हुनु पऱ्यो त्यो नेपालको देशको हितमा हुनु पऱ्यो नेपालको स्वाधीनताको हितमा हुनु पऱ्यो यी कुराहरूलाई करेक्सन गरेर गयो भने एमसिसी सम्झौता लागू हुन्छ यदि हुन्न भने चाहिँ उहाँहरूले फेरि केही पनि करेक्सन गर्नुहुन्न जस्ताको तस्तै लागू गर्नुपर्छ भनेर अमेरिकाले भन्यो भने यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ त्यसको लागि हाम्रो पार्टीभित्र व्यापक छलफलहरू भएको छ यहाँले आफ्नो विभिन्न मेरा जिज्ञासामा जुन समाधानहरू दिनुभयो अन्तमा मैले सोध्न बिर्सेको र तपाईँलाई भन्नुपर्ने त्यस्तो केही छ यो अवसर भन्ने तपाईँको कार्यक्रमै छ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको यस्तो अवसर आएको छ यो नेकपाको सरकारलाई यस्तो अवसर आएको छ देश बनाउने अवसर यो सधैँ अवसर आउँदैन यत्रो जनताले अपार माया गरेर झन्डै झन्डै दुई तिहाईको सरकार बनाइदिएका छन् मैले बारम्बार दोहोऱ्याएँ तपाईँलाई यो कुरा होइन छवटा प्रदेशमा सरकार बनेको छ भने हामीलाई जनताले दिन बाँकी केही छैन त्यसैले यो नेपाल बनाउने अवसरमा तपाईँहरू नेताहरू नचुक्नुहोस् जुन जुन तपाईँहरू जिम्मेवारी लिएर बस्नुभएको नेताहरू हुनुहुन्छ पार्टीभित्रका सरकारभित्रका तपाईँहरूलाई हामी जस्ता युवाहरूको यो देशका सारा जनताहरूको आग्रह छ हामी यो देश बनाऊँ यो देशलाई एउटा विकसित देशमा लैजाउँ जो कि हाम्रा भावी सन्ततिहरू हाम्रा भाइ बहिनीहरू खाडी मुलुकमा भौतारेर जानु नपरोस् विश्वका विकसित देशहरूमै भए पनि भाँडा मान्दाको लागि जान नपरोस् जानै परे पनि त्यहाँ कन्सल्ट्यान्टको रूपमा जान परोस् टुरिस्टको रूपमा जान परोस् त्यो कुरामा नेपाल सरकार केन्द्रित हुनेछ र हाम्रो नेकपा पार्टीको स्थायी समितिबाट जुन प्रकारको हाम्रो एउटा समस्या आएको छ पार्टीभित्रको आन्तरिक समस्या यो समस्यालाई हल गरेर एउटा 8 लाख कार्यकर्ताको भावनालाई बुझेर यो देशलाई निकास दिनुपर्छ त्यतातिर पार्टी केन्द्रित होस् भन्न चाहन्छु धन्यवाद यहाँको समय र विचारका लागि धन्यवाद तपाईँलाई पनि मेरा विचारहरू तपाईँहरू मार्फत जनताका बिचमा सुनाउने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद